सबैलाई प्रभु येशूको नाममा जय मसीह। म आशा गर्छु तपाईहरु सबैजना आनन्द कुशल हुनुहुन्छ। आजको बाइबल अध्ययनमा हामी के सिक्नेछौँ भन्दा परमेश्वरको वचनलाई कुन कुन कुरोसँग तुलना गरिएको छ। परमेश्वरको वचन के सँग तुलना गरिएको छ। वर्ड अफ गॉड इज कम्पेयर्ड विथ अल द थिंग्स। कुन कुन कुरोसँग चाहिँ तुलना गरिएको छ त्यो आज हामी हेर्नेछौँ। यो अध्ययन अलि लामो हुनेछ, यसकारणले गर्दा यो अध्ययनलाई म दुई भागमा बाँड्नेछु। पार्ट 1 पार्ट 2 दुई भागमा हामी हेर्नेछौँ। र आउनुहोस् आजको अध्ययनलाई हामी सुरु गर्नेछौँ समयलाई मध्यनजर राख्दै। परमेश्वरको वचनलाई चाहिँ मैले भनेको होइन, बाइबलले भने अनुसार परमेश्वरले के भन्नुहुन्छ त्यो वचनलाई म गहिराईमा आज लानेछु, प्रकाशका कुरा बोल्नेछु। म आशा गर्छु तपाईले आजको वचनद्वारा धेरै आशिष पाउनुहुनेछ। सुरुदेखि अन्तसम्म बनिरहनुहोस्। पहिलोचोटि हेर्दै हुनुहुन्छ भने तपाईले सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् कि मेरो हरेक अध्ययन तपाईको आउनेछ। हालेलुया। र पहिलो परमेश्वरले चाहिँ केसँग तुलना गरेको छ वचनलाई भन्दाखेरि मेरो अध्ययन अनुसार मैले यहाँ तयार गरेको छु नोट्स। हिब्रू 4 को 12 मा के भन्छ, किनकि परमेश्वरको वचन जीवित र क्रियाशील हुन्छ। इंग्लिशमा यस्तो भन्छ, हिब्रू 4:12 मा यस्तो भन्छ, for the word of God is quick and powerful। अर्कोमा चाहिँ अर्को ट्रान्सलेसनले छ word of God is living and active भनेको छ। यहाँ त्यही भन्दै छ, यहाँ परमेश्वरको वचन चाहिँ कस्तो छ अरे, जीवित अनि क्रियाशील, एक्टिभ। भनेपछि यो परमेश्वरको वचन जो छ नि, परमेश्वरको वचन यो प्रिन्ट गरेको किताब होइन, यो प्रेसमै प्रिन्ट गरेको। तर यसलाई तपाईले अरु किताब जस्तो नलिनुहोस्। बाइबल परमेश्वरको वचन हो। दुई प्रकारको वचन छ, एउटा चाहिँ रेमा, अर्को चाहिँ लोगोस। यो ग्रीक शब्द हो। रेमा भनेको चाहिँ परमेश्वरले बोल्नु भएको वचन, आमेन। लोगोस भनेको चाहिँ लिखित वचन, रिटन वर्ड अफ गॉड इज कॉल्ड लोगोस। र परमेश्वरले बोल्नुभयो अनि वचनमा के गरियो, लेखियो, यसलाई लोगोस, आमेन। र आज यो परमेश्वरको वचन चाहिँ बोल्नु भएको वचन हो, परमेश्वरले लेख्नु भएको वचन हो यो। यसकारणले गर्दा यो वचन चाहिँ जीवित छ अरे। जस्तो तपाईँ अनि हामी जीवित छौं, हामी भित्र जीवन छ, लाइफ छ, त्यसरी यो परमेश्वरको वचन चाहिँ जीवित हो भने यसमा जीवन छ भनेको। तपाईँ अनि हामीमा जीवन भएको हुनाले अहिले हामी सास लिन्छौं, हेर्छौं, बोल्छौं, खान्छौं, सुन्छौं, हर काम गर्छौं, हिँड्न सक्छौं, गाडी चलाउन सक्छौं। बुझ्नुहुँदैछ? त्यसरी नै प्रियहरू, परमेश्वरको वचनमा जीवन छ भन्ने कुरो, यो लिखित भनेको उयो होइन, जस्ट डेड वर्ड होइन यो। अरु किताब पढ्नुहुन्छ तपाईले, ठिकै होला, तर बाइबललाई त्यसो नलिनु। परमेश्वरको वचन चाहिँ जीवित छ। जस्तो तपाईँ हिँडडुल गर्न सक्नुहुन्छ, बोल्न सक्नुहुन्छ, कार्य गर्न सक्नुहुन्छ, त्यसरी नै परमेश्वरको वचन पनि कार्य गर्न सक्छ। परमेश्वरको वचनले काम गर्छ भनेको, क्रियाशील भनेको त्यही हो, एक्टिभ। परमेश्वरको वचन साधारण वचन होइन। यसै कारणले गर्दा जस्तो परमेश्वर जीवित हुनुहुन्छ, उहाँको वचन पनि के छ अरे, जीवित छ, लिभिङ। हालेलुया, प्रेज द लर्ड। कति राम्रो कुरा हेर्नुहोस् प्रियहरू। दोस्रो, त्यही हिब्रू 4 को 12 मै के लेखेको छ, हिब्रू 4 को 12 मै, किनकि परमेश्वरको वचन जीवित र क्रियाशील छ। त्यो नम्बर 1 हामीले हेरिसकिन्छ। दोस्रो, र कुनै पनि दुई धारे तलवार भन्दा बढी धारिलो हुन्छ। भनेपछि परमेश्वरको वचनलाई चाहिँ दुई धारे तलवारसँग के गरेको छ, तुलना गरेको छ। इज कम्पेयर्ड विथ द two-edged sword। तरवारसँग के गरेको छ त तुलना। तरवार कसले चलाउँछ? तरवार पुरानो जमानामा युद्धमा प्रयोग गर्थे। तरवारले चाहिँ के गर्थ्यो, मान्छे मार्ने के गर्थ्यो, काम गर्थ्यो, युद्धमा प्रयोग गर्थ्यो। आज तपाईँ अनि हामीले पनि वचनलाई युद्धमा प्रयोग गर्नुपर्छ,
आमेन। यो आत्मिक युद्धमा यो प्रयोग गरिने तरवार हो प्रियहरू। यीशुले त्यही कारण पत्रसलाई भन्नुभयो, चेलाले भन्दा जसकोमा के छैन अरे तरवार छैन त्यो तरवार ल्याऊ। पत्रसले साँच्चै नै तरवार बोकेछ, कान पनि काट्यो, तर लिटरली होइन। बुझ्नुहोस् परमेश्वरको वचनले के भन्दैछ, के हामीले गर्नुपर्छ। र यहाँ परमेश्वरको वचन चाहिँ तरवारसँग तुलना गरिएको छ। हेर्नुहोस्, अनि त्यो वचन तरवार साधारण वचन होइन। यहाँ वचन चाहिँ साधारण छैन यहाँ, किनकि कुनै पनि दुईधारे तलवारभन्दा बढी धारिलो हुन्छ, यसले प्राण र आत्मालाई त्यसको जोर्नी जोर्नी र हाडको गुदीसम्म भाग भाग पारुन्जेल वार पार छेड्छ। भनेपछि परमेश्वरको वचन अहिलेसम्म मैले यस्तो तलवार देखेको छैन। पहिला त दुईधारे तलवार, यता नि काट्यो उता नि काट्यो। आमेन। सजिलो छ, दुईधारे तलवार चलाउनु चाहिँ के छ, सजिलो छ। किनभने यसरी काट्दाखेरि के हुन्छ, टाइम लाग्छ, तर यसमा टाइम लाग्दैन। आमेन। जहाँ चलायो त्यही के हो, त्यसले काट्ने काम गर्छ, छाट्ने काम गर्छ। दुईधारे तलवारले के गर्छ, बोल्ने व्यक्तिलाई नि काट्छ, सुन्ने व्यक्तिलाई नि काट्छ। मैले बोल्दैछु, यो वचन मेरो निम्ति पनि हो। आमेन। र यहाँ के भन्दैछ, दुईधारे तलवार भन्दा बढी धारिलो हुन्छ अरे, बहुत धारिलो छ, साधारण होइन। परमेश्वरको वचन, यो वचन धार छ। बोल्दाखेरि होशियार, याद गर्नुहोस्, तपाईँको वचनले बोल्दाखेरि धेरैपल्ट के गर्छ, मान्छेलाई भनौँ न जीवनलाई नष्ट गर्छ। त्यसले नगर्नुहोस् त्यसरी। तपाईँको वचनले कसैलाई तपाईँलाई पुनः पुऱ्याएको होस्, के भनौँ, विश्वास गर्ने व्यक्तिलाई अझै तपाईँले हौसला दिनुपर्छ। सुधारको काम गरेको छ तपाईँको वचनले। यो वचनले के गरोस्, पापीलाई धर्मी बनाउने काम गर्नुहोस्। हामी धेरैपल्ट के गर्छौँ, तलवार भन्दा यति साह्रो तरवार चलाउँछौँ नि, धेरैपल्ट चर्च खाली हुन्छ। किन? तपाईँले तरवारलाई चलाउन जान्नु भएन। तलवारलाई चलाउन सिक्नुहोस् प्रियहरू। मुख छ भन्दैमा जताभावी नबोल्नुहोस्। बोल्ने त तपाईँ एक हुनुहुन्छ, तर सुन्ने धेरै छ। आमेन। यसै कारणले गर्दा तरवारको काम चाहिँ गर्नुपर्छ। के भनेको, तरवारले के काम गर्छ, युद्धमा काम गर्छ, शैतानसँग लड्नको निम्ति काम गर्छ यसले। आमेन। त्यस यीशुले शैतानसँग लड्दाखेरि वचनलाई प्रयोग गर्नुभयो तरवारको रूपमा। आमेन। यहाँ के भन्दैछ, प्राण र आत्मालाई जोर्नी जोर्नी हाडको गुदीसम्म भाग भाग वार पार छेड्ने। भनेपछि यसले चाहिँ यस्तो कुनै तलवार मैले देखेको छैन। हड्डी हड्डी जोड्नी जोड्नीलाई गुदी गुदीलाई के गर्छ अरे, अनि प्राण अनि आत्माको हो अरे। त्यो पनि प्राण अनि आत्मालाई पनि छेड्ने कुन प्रकारको, कुन चाहिँ उयो होला, हतियार होला। तर परमेश्वरको वचन त्यस्तो छ प्रियहरू। हालेलुया। यति पावरफुल छ, यति सामर्थ्यशाली छ। पत्रसले पेन्टिकोसको दिनमा बोल्दाखेरि तरवार भनेको यो। जब उसले बोल्यो नि, मानिसको हृदय के भएर छिया छिया भयो। द हार्ट्स आर प्रिक्ड। अनि प्रश्न गरे, महाशय हामी उद्धार पाउनलाई के गर्यौं? यीशुको नाममा के ल्यायो? बप्तिस्मा ल्यायो। पहिलो दिन नै 3000 मानिसहरूले बप्तिस्मा लिए। वचन बोल्दाखेरि त्यसले तरवार काम गर्यो, मानिसको हृदयलाई के बनायो? छिया छिया बनायो। परमेश्वरको वचन प्रियहरू शक्तिशाली छ। त्यति मात्र होइन, हृदयको विचार र इच्छालाई जाँच्न सक्ने हुन्छ अरे। अरे कस्तो तलवार हो! हृदयको विचार कसैले जान्न सक्छ? तपाईकोमा के विचार छ म जान्न सक्छु? मैले के सोचिरहेको तपाईँले जान्न सक्नुहुन्छ? इच्छा कसैले जान्न सक्छ? इच्छा त हामीले हृदयमा राख्छौँ त। श्रीमानले श्रीमतीको इच्छालाई जान्न सक्दैन, लुकाएर राखेको हुन्छ। नानीहरूको इच्छालाई हामी जानेको हुँदैनौँ, इच्छा हामी लुकाएर राखेको हुन्छौँ। तर परमेश्वरको वचन यति साह्रो पावरफुल छ, त्यसले तपाईँको इच्छालाई, तपाईँको विचारलाई पनि के गर्छ अरे? जाँच्छ। हालेलुया। आमेन। त्यसले के गर्छ अरे? यहाँ त्यही भन्दैछ, यहाँ हिब्रू 4:12, sharper than any two-edged sword,
piercing even the dividing asunder of soul and spirit, and of the joints and marrow, and is a discerner of the thoughts and intents of the heart. Wow. परमेश्वरको वचन बहुत शक्तिशाली रहेछ प्रियहरू। तलवार, दुईधारी तलवार भन्दा पनि तीखो, आत्मा अनि प्राणलाई छेड्ने, हड्डी हड्डी जोड्नी जोड्नीलाई गुदी गुदीलाई के गर्ने अरे त्यसले वारपार छेड्छ अरे। हाम्रो विचार अनि हाम्रो इच्छालाई के गर्छ अरे त्यसले जाँच्छ अरे। कसले? परमेश्वरको वचन। किनभने परमेश्वरलाई चिन्नु हो भने परमेश्वरको वचनलाई पढ्नु, परमेश्वरको वचन जान्नुहुन्छ भने तब मात्र तपाईं परमेश्वर चिन्नुहुन्छ। अर्थात् परमेश्वरको वचनले नै परमेश्वर चिनाउँछन्। भने जो परमेश्वरलाई दिने जुन भनौँ न सदा आदर भए तपाईले परमेश्वरको वचनलाई पनि दिनुपर्छ। प्रेज द लर्ड। याद गर्नुहोस्, इफिसी 6:17 ले के भन्दछ? मुक्तिको टोप लगाऊ, पवित्र आत्माको तरवार ल्याऊ, जो चाहिँ परमेश्वरको वचन हो। भनेपछि पवित्र आत्माको तलवार चाहिँ के रहेछ? परमेश्वरको वचन। पवित्र आत्माको तलवार परमेश्वरको वचन भनेपछि तरवार चाहिँ के हो? वचन। तर यो तरवार कसको? पवित्र आत्माको। तपाईं बोल्नुहुन्छ, पवित्र आत्मा बोल्नुहोस्। आमेन। मान्छे होइन, पवित्र आत्मा बोलेको होस्। यीशुले के भन्नुभयो? तिमीहरू के बोल्नुपर्छ चिन्ता गर्नु पर्दैन, मेरो पिताको आत्मा तिमीहरू भएर बोल्नेछ। When you speak, do not worry, but the spirit of my father will speak through you. मेरो पिताको आत्मा चाहिँ तिमीहरूद्वारा के गर्छ अरे बोल्नेछ। त्यही त पत्रस पेन्टिकोस्ट गिर्नु उभिँदाखेरि त्यही डरपोक पत्रस होइन, त्यो डराउने पत्रस होइन, त्यही पत्रस नै जसले यीशुलाई 3 पल्ट इन्कार गर्यो। तर पवित्र आत्मा पाएपछि, पवित्र आत्मा बोल्दाखेरि मान्छेले पश्चाताप गरे। यो तलवारको काम प्रियहरू। आज तपाईले तलवार चलाउन सिक्नुपर्छ। तलवार चलाउन जान्दैन भने त्यसले आफ्नै नाश गर्छ। तलवार चलाउन सिक्नुहोस्, वचन चलाउन सिक्नुहोस्। परमेश्वरको वचन तपाईको हातमा छ। वचन, परमेश्वरको वचन सुन्नुहोस्, परमेश्वरको वचन पालन गर्नुहोस्, परमेश्वरको वचनलाई याद गर्नुहोस्। आमेन। तेस्रो, पहिलो चाहिँ के अरे? जीवित र क्रियाशील छ। दोस्रो, परमेश्वरको वचन तलवार हो। तेस्रो, परमेश्वरको वचन चाहिँ आगो जस्तो। The word of God is fire. यर्मिया 23:29 मा के भन्छ? के मेरो वचन आगो जस्तै छैन र? कसले भन्नुभयो? मैले होइन, परमेश्वर भन्नुहुन्छ। के मेरो वचन आगो जस्तो होइन र? Is not my word like a fire, says the Lord. के मेरो वचन आगो जस्तो होइन र? आगोले के गर्छ? आगोले जलाउने काम गर्छ, आगोले पिघाल्ने काम गर्छ, आगोले सत्यनाश गर्ने काम गर्छ, आगोले नाश गर्छ, स्वाहा बनाउँछ। आगो रोकिँदैन। आगो लागेपछि लागेको लागेकै हुन्छ। परमेश्वरको वचनले नै जागृति ल्याउँछ। यो जागृति रोकिँदैन। यो वचनलाई रोक्ने बहुत कोसिस गरे मान्छेले, बाइबललाई जलाउने कोसिस गरे, बाइबललाई बिक्री गर्नदेखि रोक्ने कोसिस गरे, तर परमेश्वरको वचनलाई फैलनदेखि कसैले पनि रोक्न सक्दैन। हालेलुया। हुराला बाबा बाबा रिखान्दरलामा सन्तु जिबियन्दरलामा सिया। ग्लोरी जीसस। परमेश्वरको वचनलाई, परमेश्वरको वचन आगो। 2-3 वर्ष अगाडि अस्ट्रेलियामा आगो लाग्दाखेरि के भयो? चारैतिर आगो लाग्दाखेरि जानवरहरू मरे, कति घर नाश भयो। किन? आगोले चाहिँ डराउने काम गर्छ प्रियहरू। डराउँछ, त्यसले खत्तम बनाउँछ। भनेको नेचर हो, त्यो नेचर प्रकृति हो, त्यसको अगाडि कोही पनि टिक्न सक्दैन। घमण्डी भनौँ, कठोर भनौँ, नास्तिक भनौँ, कोही पनि परमेश्वरको वचनको अगाडि टिक्न सक्दैन। यससँग तपाईले परमेश्वरको वचन बोल्नुपर्छ। परमेश्वरको वचन आगो। जब परमेश्वरको वचन बोल्नुहुन्छ नि, त्यसले जागृति ल्याउँछ।
परमेश्वरको वचनमा मण्डलीमा जागृति ल्याउँछ, तपाईको हृदयमा जागृति ल्याउँछ, तपाईको परिवारमा जागृति ल्याउँछ। प्रेज द लर्ड। यसै कारणले गर्दा परमेश्वरको वचन आगो, यसलाई साधारण नसम्झिनुहोस्, आगोसँग तुलना गरिएको छ। चौथो, परमेश्वरको वचनलाई केसँग तुलना गरिएको छ भन्दाखेरि घन, हतौडा, मार्तोल होइन। मार्तोल त सानो हुन्छ, ह्यामर सानो हुन्छ नि, सानो मार्तोल त्यो होइन। त्यही यर्मिया 23:29, जर्मिया 23:29 त्यसको दोस्रो भागमा चट्टानलाई चुरचुर पार्ने के त्यो एउटा ठुलो घन झैँ छैन र? भने चाहिँ परमेश्वर के भन्नुहुन्छ, मेरो वचन चाहिँ हतौडा जस्तो घन, घन भनेको जस्तो भनेको नि यत्रो लामो हुन्छ, यस्तो घन। ठुल्ठुलो योद्धाहरूले युज गर्थे त्यो घन मार्तोल लिएर, अनि ढुङ्गा फोड्ने काम गर्छ, पहाडमा चट्टान तोड्ने काम गर्छ, त्यसले रोड बनाउने काम गर्छ, घर बनाउँदाखेरि ठुल्ठुलो ढुङ्गाहरू तोड्ने काम गर्छ त्यसले। नभने 8 किलो 10 किलोको कमसेकम त्यसको टाउको मात्रै हुन्छ, त्यो समात्दाखेरि यस्तो ताकत लाग्छ। जब एकपल्ट हिँगाउँदा खड्डङ्गै त्यसले के गर्छ, कठोर ढुङ्गा पनि त्यसले के गर्छ अरे, तोड्छ। आमेन। धेरै मान्छेहरू कठोर भन्छ नि, धेरै मान्छे कठोर छ भन्छ, नास्तिक छ भन्छ, होइन। साउल जस्तो कठोर व्यक्ति, इसाईहरूलाई मार्ने व्यक्ति परिवर्तन हुन सक्छ भने संसारको कुनै पनि मान्छे, ग्यारेन्टी दिन्छु म, ग्यारेन्टी दिन्छु म, कुनै मान्छेले म चाहिँ यस्तो कठोर छु, म मान्दिनँ परमेश्वरलाई, यीशुलाई मान्दिनँ भन्न सक्दैन त्यसले। हामीले इतिहासमा हेरेका छौँ, हामीले कस्तो कस्तो कठोरहरू। एभ्री नी shall bow, every tongue shall confess that Jesus Christ is the Lord. हरेक घोडा टेक्नेछ, हरेक जीवले अंगीकार गर्नेछ, येशू नै हुन् प्रभु। प्रियहरू, तपाईले वचन बोल्नु पर्छ, बोल्नुहोस्, किन त्यो परमेश्वरको वचन चाहिँ हतौडा घन जस्तो, एकपल्ट चलाउँदाखेरि कठोरता के हुन्छ, तोडिन्छ। इजिकेल 36:26 मा, इजिकेल 26:26 के भन्दछ, म तिमीलाई नयाँ मन नयाँ आत्मा दिनेछु। आमेन। I will give a new spirit and new mind and I will take out the stony heart. तिम्रो भित्र भएको ढुङ्गाको हृदयलाई निकालेर मासुको हृदय दिनेछु। के भयो, ढुङ्गाको हृदयले के गर्छ, त्यसले तोड्ने काम गर्छ, कठोरतालाई तोड्ने काम गर्छ, नास्तिकवादलाई तोड्ने काम गर्छ। परमेश्वर छैन भने मूर्खलाई परिवर्तन गराउँछ। आमेन। हालेलुया। नर्कमा जाँदै गरेको ती आत्माहरूलाई प्रभुले फर्काउनुहुन्छ, कमुलो हृदय दिनुहुन्छ, मासुको हृदय जसमा दया छ, जसमा प्रेम छ, शान्ति छ, आनन्द छ, प्रभुले त्यो दिनुहुन्छ। ढुङ्गाको हृदयले रिप्लेस गर्नुहुन्छ, त्यो चाहिँ हमरको काम हो। आमेन। हालेलुया। घनको काम हो। आज तपाईको वचन, तपाईले बोल्नु भएको वचन साधारण वचन होइन प्रियहरू, त्यो वचन परमेश्वरको वचन हो। बोल्ने तपाईँ हुनुहुन्छ। माइक्रोफोनमा बोल्छौँ नि, हेलो के भन्छ, माइकले पनि हेलो भन्छ नि त। तपाईँ अनि हामी चाहिँ परमेश्वरको माइक्रोफोन हो, हामी बोल्ने हौ। हालेलुया। यसो हामीले बोल्नु पर्छ। परमेश्वरको वचन त्यो हतौडा जस्तो हो, त्यो घन जस्तो हो, जसले चाहिँ टुक्रा टुक्रा बनाउँछ, चकनाचुर बनाउँछ, कठोरतालाई तोड्छ, स्म्यास गर्छ। याद गर्नुहोस्, म बहुत गहिराईको कुरो बोल्दैछु आज। यो पहिलो भागको दोस्रो भाग अझै हामी हेर्नेछौँ अघि। र पाँचौं, परमेश्वरको वचन चाहिँ को अरे, ऐना जस्तो अरे। भनेपछि त्यति बेला आजभन्दा 2000 वर्ष अगाडि पनि ऐना चाहिँ रहेछ भन्ने कुरो चाहिँ यहाँ हामीलाई थाहा हुँदैछ है, होइन। ऐना चाहिँ 2000 वर्ष अगाडि पनि पाउलको समयमा रहेछ भन्ने थाहा भयो हामीलाई, याकुबको समयमा, प्रेरितहरूको समयमा। आमेन। याकुब 1:22-25 हामी हेर्नेछौँ। जेम्स च्याप्टर 1:22-25। जेम्स च्याप्टर 1 verse
च्याप्टर 1 वर्स 22 to 25 लाई हामी हेर्नेछौँ। 1 को 22 देखि 25 सम्म हेर्नेछौँ। म पहिला इङ्ग्लिसमा पढ्छु ल, किनभने कतिजना इङ्ग्लिस गर्ने नयाँ जेनेरेसनहरू छ, उनीहरूलाई पनि हामीले सिकाउनु पर्छ। बट बी ye doers of the word and not hearers only, deceiving your own selves. For if any be a hearer of the word and not a doer, he is like a man beholding his natural face in a glass. For he beholdeth himself and goeth his way, and straightway forget what manner of man he was. But whoso looketh into the perfect law of liberty and continued therein, he being not a forgetful hearer, but a doer of the word, this man shall be blessed in his deed. Praise the Lord. कति मिठो वचन छ। म तपाईहरुको निम्ति नेपालीमा पढ्नेछु। याकुब 1 को 22 देखि 25 सम्म 22 पद। तर वचन पालन गर्ने हो, परमेश्वरलाई वचन पालन गर्ने व्यक्तिहरू चाहिएको छ। तर सुन्ने मात्र भएर आफैलाई धोका नदेऊ। आज तपाई वचन सुन्नु मात्रै हुनुहुन्छ, किन सुन्दैनौ? सुन्छौ नि। चर्च किन जानुहुन्छ? संगति किन जानुहुन्छ? अहिले म बोल्दै छु, तपाई सुन्दै हुनुहुन्छ। तर सुन्ने व्यक्तिले पनि आफैलाई पनि धोका दिन सक्छ अरे। भनेपछि इज भेरी डेन्जरस। सुन्नु त धेरै वचन सुन्नु त जान्छ, होइन होइन, सरी, वचन सुन्नु मात्रै होइन, सुन्ने व्यक्तिले आफैलाई धोका दिन्छ अरे। ही क्यान डिसिभ हिमसेल्फ। र आफैलाई धोका नदिनुहोस्। 23 पदले के भन्छ? वर्स 23, कुनै मानिसले वचन सुन्छ र पालन गर्दैन भने, सुन्दैछ तर के गर्दैन? पालन गर्दैन भने त्यो एउटा यस्तो मान्छे जस्तो हुन्छ जसले आफ्नो अनुहारमा हेर्छ। कुन व्यक्ति अरे? जसले आफ्नो अनुहार कहाँ हेर्छ अरे? ऐनामा। त्यो व्यक्ति हो जसले चाहिँ सुन्छ तर के गर्दैन? पालन गर्दैन। अब एकपल्ट तपाईँ सोच्नुहोस्, आँखा बन्द गर्नुहोस्, सबैजना जतिजनाले वचन हेर्नुहुँदैछ, तपाईँले आफ्नो आमालाई आमाको अनुहार अगाडि ल्याउनुहोस्, आयो? तपाईँको बुबाको अनुहार अगाडि ल्याउनुहोस्, आयो? श्रीमानले श्रीमतीको अनुहार अगाडि ल्याउनुहोस्, श्रीमतीले श्रीमतीको श्रीमानको अनुहार अघि ल्याउनुहोस्, तपाईँको नानीलाई याद गर्नुहोस्, अगाडि ल्याउनुहोस्, आयो? कुनै पनि मान्छेले याद गर्नुहोस्, अगाडि आउँदैछ भन्ने बित्तिकै तपाईँको आँखाको अगाडि त्यो मान्छे आउँदैछ। तपाईँ कस्तो हुनुहुन्छ एकपल्ट सोच्नुहोस्, आँखा बन्द गरेर। आउँदैन। हामी के गर्छौँ? अरूलाई याद गर्दाखेरि तुरन्त आउँछ, तर आफूलाई हामी याद, आफ्नो अनुहार थाहा हुँदैन हामीलाई, किनभने हामी अरूलाई छिटो जाँच्छौँ। आज आफैलाई हामी जाँच्दा आफैलाई म कस्तो छु त्यो चाहिँ हामी बिर्सेका छौँ। तपाईँ कस्तो हुनुहुन्छ जान्नुको लागि के गर्नु पर्यो? तपाईँ ऐनामा जानु पर्यो, तब मात्र तपाईँले आफैलाई हेर्न सक्नुहुन्छ। आमेन। तपाईँ हामी के गर्छौँ? अरूलाई जाँच्ने बेसी काम गर्छौँ, तर आफैलाई जाँच्दैनौँ। अरू कस्तो छ त्यो हेर्छौँ, म कस्तो छु हामी हेर्दैनौँ। ऐनाले चाहिँ के देखाउँछ? तपाईँ कस्तो हुनुहुन्छ। परमेश्वरको वचन ऐना जस्तो हो, तपाईँलाई तुलना गराउँछ। वचन अनुसार त यस्तो छस्, यो आज्ञा तैँले पालन गरेको छैन, यो आज्ञामा तँ चुक्दैछस्, यो आज्ञा तैँले पालन गर्नुपर्छ। यो वचनले तपाईँलाई के गर्छ? ऐना तपाईँलाई देखाउने काम गर्छ। आमेन। यसरी अरूलाई जाँच्न छोड्नुहोस्, अरूको न्याय गर्न छोड्नुहोस्, अरू कस्तो छ नहेर्नुहोस्। को विश्वासी छ, को विश्वासी छैन, कसले के पाप गर्दैछ, कसले के गरेको छैन, त्यो नहेर्नुहोस्। तपाईँले आफैलाई ध्यान दिनुहोस्। त्यसको निम्ति तपाईँले वचनमा ध्यान दिनुपर्छ। आमेन। तपाईँ कस्तो हुनुहुन्छ तपाईँले आफैलाई हेर्नुहोस् न। ऐनामा त अरू देख्नुहुन्न नि, ऐनामा त केवल आफै देखिन्छ नि। त्यसरी नै परमेश्वरको वचनले तपाईँ कस्तो हुनुहुन्छ छ्याङ्गै देखाउँछ। हालेलुया। यहाँ हेर्नुहोस् है, 24 पद, किनकि जसले आफैलाई हेर्छ र गइहाल्छ र त्यो आफै कस्तो छ त्यो तुरन्त बिर्सिहाल्छ। ऐनामा हेर्ने मान्छेले आफैलाई बिर्सिहाल्छ।
होइन? किनभने ऐना एकछिन जब हेर्यो त्यो बेलासम्म हो नि त। 2 मिनट ऐना हेर्नुहोस्, 2 मिनट मात्रै तपाईँ। त्यसरी नै ऐना तपाईँको साथमा हरदम रहनुपर्छ। आमेन। किनभने परमेश्वरको वचन ऐना हो नि त। तपाईँ कस्तो हुनुहुन्छ ऐनाले हरदम देखाउँछ। हालेलुया। वचनलाई नछोड्नुहोस्। 25 पद, तर त्यो मानिस जसले स्वतन्त्रता दिने शुद्ध व्यवस्थालाई, परमेश्वरको वचन चाहिँ स्वतन्त्र गर्छ। अनि के दिन्छ अरे? शुद्ध व्यवस्था दिन्छ अरे त्यसले। र व्यवस्था त्यसमा लागिरहन्छ, त्यसमा लागिरहनु, सुन्नु मात्रै होइन, त्यो वचनमा लागिरहनु। आमेन। सुनेर के गर्नु? बिर्सिहाल्ने होइन, बिर्सिने होइन तपाईँ, तर काम गर्ने पनि हुन्छ। हालेलुया। तपाईँले काममा ल्याउनु पर्छ, वचनलाई काममा ल्याउनु पर्छ। त्यसले चाहिँ आफूले गरेको काममा आशिष पाउनेछ। तब मात्र तपाईँको जीवनमा आशिष हुन्छ। वचनले तपाईँको जीवनमा आशिष ल्याउँछ प्रियहरू। तपाईँ जब सुन्नुहुन्छ, ध्यान दिनुहुन्छ, त्यसलाई पालन गर्नुहुन्छ, काममा ल्याउनुहुन्छ, परमेश्वरले तपाईँलाई आशिष दिन्छ। वाह, परमेश्वरलाई धन्यवाद होस्। आज परमेश्वर काम कति राम्रो राम्रो। 6औं, परमेश्वरको वचन बत्ती अनि उज्यालोसँग तुलना गरिएको छ। कसँग अरे? बत्ती अनि ज्योतिसँग के गरेछ अरे? तुलना गरिएको छ। भजन संहिता 119 105, Psalm 119 verse 105 के भन्दैछ? तपाईको वचन मेरा घोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो अथवा ज्योति हो। Your word is lamp unto my feet and light unto my path. दाउदले भन्दैछ, तपाईको वचन मेरो खुट्टाको निम्ति दीपक, आमेन, सानो, अनि मेरो मार्गको निम्ति के अरे? ज्योति। तपाईको जीवनमा ज्योति चाहिन्छ प्रिय। अन्धकारमा काम हुँदैन, अन्धकारमा देख्नुहुन्न, अन्धकारमा तपाईँ मन पराउनुहुन्न, अन्धकारमा डर हुन्छ, अन्धकारमा रिस्क हुन्छ, अन्धकारमा केही काम गर्न सक्नुहुन्न, अन्धकारमा केही पनि देखिँदैन। तर ती अन्धकार हटेपछि ज्योति भयो भने के हुन्छ? हेर्न सक्नुहुन्छ, हिँड्न सक्नुहुन्छ, गाडी चलाउन सक्नुहुन्छ, काम गर्न सक्नुहुन्छ, एक्टिभ। ज्योतिले चाहिँ तपाईँलाई के सहायता गर्दैछ यहाँ। बिना ज्योतिको तपाईँको जीवन चल्न सक्दैन। यीशुले के भन्नु? आई एम द लाइट अफ दिस वर्ल्ड। यीशुले के भन्नुभयो? म संसारको ज्योति हुँ। आमेन। संसारमा यदि एउटा यस्तो ज्योति छ भने दिउँसो के निक्लिन्छ? घाम, बेलुका जुन। परमेश्वर हाम्रो निम्ति दुईटा ज्योति बनाउनु भएको छ। हाम्रो जीवनको निम्ति यीशुले के भन्नु? म तिमीहरूको के हो? संसारको ज्योति हुँ। आज तपाईँ अनि हामीलाई यीशुले त्यो ज्योति दिनुभएको छ। अनि यो परमेश्वरको वचन भने किन यीशुले भन्नु आई एम द लाइट अफ दिस वर्ल्ड? किनभने यीशु वचन हुनुहुन्छ। आदिमा वचन थियो, वचन परमेश्वर, वचन परमेश्वर नै थियो। फेरि 2 पदमा के भन्छ? आदिमा परमेश्वर, वचन परमेश्वरको साथमा थियो। आमेन। वचन थियो नि, परमेश्वरले वचनद्वारा नै सृष्टि गर्नुभयो। हालेलुया। लेट देयर बी लाइट एन्ड देयर वाज लाइट। उज्यालो होस्, के भयो? उज्यालो भयो। आमेन। परमेश्वरले बोल्नु भयो अनि पुरा भयो। हालेलुया। यसै कारणले गर्दा प्रियहरू त्यो त्यो अनि 14 यूहन्ना 1:14 के भन्दछ? वर्ड वाज मैनिफेस्टेड। वचन के देहधारी भयो अरे। हालेलुया। यीशु देहधारी माने देह धारण गरेर आउनुभयो। ही टुक अ फर्म अफ अ म्यान। मान्छेको रूपमा आउनुभयो, उहाँ स्वरूपमा आउनुभयो, मान्छे बनेर आउनुभयो तपाईँ अनि मलाई जीवन दिनलाई, तपाईँ अनि हामीलाई ज्योति दिनलाई। आमेन। त्यो ज्योति ज्ञान हो, ज्ञान बुद्धि हो। प्रेज द लर्ड। र परमेश्वरलाई धन्यवाद होस्। आज परमेश्वरको वचन त तपाईँ मेरो निम्ति के रहेछ? ज्योति रहेछ। 7th परमेश्वरको वचन चाहिँ अटल छ, स्थिर छ, सधैँभरिको निम्ति अनन्त भनेको। भजन यशाया
40 को हाटले के भन्दछ? घाँस ओइलाइहाल्छ, घाँस ओइलाउँछ, फुलहरू झरिहाल्छ, हामी जान्दछौँ। तर हाम्रो परमेश्वरको वचन सधैँभरि अटल रहनेछ। हालेलुया। हाम्रो परमेश्वरको वचन चाहिँ कहिले अरे? सधैँभरि अटल। वर्ड अफ गॉड shall stand forever। सधैँको निम्ति, सधैँको निम्ति परमेश्वरले के गर्नुभएछ? स्थिर गर्नुभएछ, अटल गर्नुभएको छ। भने परमेश्वरको वचन हल्लिँदैन। परमेश्वरको वचन जस्तोको तस्तै छ, सधैँभरि रहने परमेश्वरको वचन। जस्तो परमेश्वर अनन्त हुनुहुन्छ, परमेश्वरको वचन पनि अनन्त। यसलाई यसै कारणले गर्दा यो वचनलाई, बाइबललाई पुस्तकको रूपमा नलिनुहोस्। प्रिन्टिङ गरेको 500-200 रुपियाँको किताब होइन यो। आमेन। परमेश्वरको वचन हो। भजन संहिता 119 को 79, Psalm 119 verse 89। हे परम प्रभु, तपाईको वचन सनातन छ र अनन्त छ, आकाशमा त्यो स्थिर छ अरे। के छ अरे? आकाशमा त्यो स्थिर। भने परमेश्वरको वचन परमेश्वरले के गर्नु? स्थिर गर्नुभएको छ, अटल छ, त्यो अनन्त छ अरे त्यो। अनि त्यसलाई कहाँ राखेको छ अरे? आकाशमा स्थिर। हेर्नुहोस्, तपाईँलाई म बताउन चाहन्छु, पृथ्वी छ नि, पृथ्वी यसरी आफ्नो उसमा घुम्छ, आफ्नै परिधिमा। एकपल्ट घुम्दाखेरि 24 घण्टा हुन्छ, दिन अनि रात। अनि यहाँ घाम छ, घामको वरिपरि यसरी घुम्दाखेरि एकपल्ट घुमेर आउँदाखेरि 365 दिन, 365 दिनमा यसरी घुम्छ। बुझ्नुपर्ने कुरो चाहिँ के हो? गाडी हिँड्नको निम्ति रोड, ट्रेन हिँड्नको निम्ति ट्र्याक, हवाई जहाज चल्नको निम्ति इन्टरनेसनल एयरलाइन रुट छ त्यसको। त्यसरी हिँड्नुपर्छ, त्यही रुटमा हिँड्नुपर्छ। समुद्र हिँड्ने जहाजको पनि एउटा रुट छ, नेभिगेसनल रुट भन्छ त्यसलाई। अनि यो पृथ्वी घुम्दैछ, कसरी घुम्दैछ हौ? परमेश्वरले कुनै ट्र्याक बनाउनु भएको छ? होइन, यसरी घुम्दै पनि जाँदैछ, वरिपरि पनि घुम्दैछ। किन थाहा छ तपाईँलाई? परमेश्वरले त्यो रेखालाई स्थिर गर्नुभएको छ। त्यो पृथ्वी भनौँ कति हजार साल भयो होला, आफ्नै परिधिमा घुमेको छ। किनभने परमेश्वरले त्यस्तै बनाउनु भएको छ। परमेश्वरले आज्ञा गर्नुभयो, परमेश्वरको वचन गयो, अनि त्यो पृथ्वीले सूर्य चन्द्रमा जति पनि नक्षत्र छ, करोडौं ग्यालेक्सिस छ, सबले परमेश्वरको आज्ञा त्यसरी पालन गर्छ। प्रियहरू, याद गर्नुहोस्, भनिन्छ पृथ्वी छ, हेर्नुहोस्, यदि 50 किलोमिटर टाढो भएको भए हामी हिउँले जमेर मर्थ्यौँ अरे। किन टाढो भयो? यदि 50 किलोमिटर नजदिक भएको भए घामले डढेर मर्थ्यो अरे। याद छ? कस्तो होला परमेश्वर? त्यसलाई कसरी स्थिर गर्यो? वचनद्वारा। परमेश्वरले वचनद्वारा स्थिर गर्नुभएको छ। यसै कारणले गर्दा बिना त्यो परमेश्वर जबसम्म त्यसलाई आज्ञा दिँदैन तबसम्म त्यो हुँदैन। माल फङ्सनिङ भन्छ नि, गलत काम गर्न सक्दैन। मत्ती 24:35 के भन्छ? स्वर्ग र पृथ्वी बितेर जानेछ, तर मेरो वचन बितेर जाने छैन। आमेन। माफ गर्नुहोस्, धेरै जाडो छ। स्वर्ग पृथ्वी बितेर जानेछ, तर मेरो वचन बितेर जाने छैन। परमेश्वरको वचन कहिले पनि बित्दैन। स्वर्ग पृथ्वी जान्छ भनेपछि परमेश्वरको वचनमा कति ताकत रहेछ प्रियहरू। यस कारणले गर्दा परमेश्वरले आफ्नो वचनलाई
स्थिर अटल अनन्त गर्नुभएको छ। प्रेज द लर्ड। 8औं, परमेश्वरको वचनले कसरी केसँग तुलना गरेको छ? ठिक अनि सत्यसँग। God has compared his word with right and true. सत्य छ। भजन संहिता 33:4, Psalm 33:4, किनकि परमप्रभुको वचन ठिक र सत्य छ। किनकि परमेश्वरको वचन कस्तो छ अरे? ठिक अनि सत्य छ। ठिक अनि कस्तो छ अरे? ओ परमेश्वरको वचन। हामी ठिक छौँ, हामी थाहा छैन, सत्य कतिको छ हामी थाहा छैन, तर परमेश्वरको वचन चाहिँ ठिक, राइट एन्ड ट्रु, सत्य छ र उहाँका सबै काम विश्वश्रेष्ठमा हुन्छन्। उहाँको हरेक वचनलाई हामी विश्वास गर्न सक्छौँ। उहाँको वचनमा भरोसा गर्न सक्छौँ हामी। परमेश्वरको वचन पुरा हुन्छ। परमेश्वरको वचन त्यसो खेल होइन प्रियहरू, त्यति सस्तो छैन जसरी हामी सोच्छौँ। परमेश्वरको वचन सत्य छ। एउटा मेरो मिसेसले धेरै गाना गाउने गर्थ्यो, तपाईको प्रेम दाखरस भन्दा मिठो छ, तपाईका वचनहरू कति सत्य छन् प्रभु। साँच्चै परमेश्वरको वचन सत्य छ। यूहन्ना 17:17 यीशुले भन्नुभयो, तिनीहरूलाई सत्यमा पवित्र पारिदिनुहोस्, तपाईको वचन सत्य छ। यीशुले गत्समनी बगैँचामा प्रार्थना गर्दाखेरि जन च्याप्टर 17 यूहन्ना 17 पितासँग प्रार्थना गर्नुभयो। भन्नुभयो, पिता तपाईको वचन के छ अरे? सत्य छ। यो वर्ड इज ट्रुथ। तपाईको वचन चाहिँ के छ अरे? सत्य। प्रियहरू, परमेश्वरको वचन सत्य छ। आज यो पहिलो पाठ हो। दोस्रो सेसन, दोस्रो भागमा म तपाईलाई अझै बताउनेछु। आज परमेश्वरको वचन चाहिँ हामीसँग केसँग तुलना गर्यो भनेर एकपल्ट म फेरि तपाईँ, परमेश्वरको वचन नम्बर 1 जीवित अनि क्रियाशील छ। दोस्रो, परमेश्वरको वचन दुईधारे तलवार भन्दा तीखो। तेस्रो, परमेश्वरको वचन आगो, परमेश्वरको वचन हतौडा, परमेश्वरको वचन ऐना, परमेश्वरको वचन ज्योति अनि उज्यालो, परमेश्वरको वचन अटल अथवा अनन्त सधैँभरिको निम्ति, अनि परमेश्वरको वचन सत्य, ठिक अनि सत्य छ। हालेलुया। आज जुन वचन तपाईले सिक्नु भएको छ प्रियहरू, यो वचनहरू चाहिँ हामीले सिक्नुपर्ने कुरो हो। हरेक इसाईलाई थाहा हुनुपर्छ, हरेक पास्टर प्रचारकका थाहा हुनुपर्छ। आमेन। तुलना गरेका कुरोहरू, अनि तुलना गरेपछि चाहिँ के हो, तपाईले त्यो कुरोलाई त्यसरी लिनु पनि पर्छ, तपाईले बुझ्नु पनि पर्छ। र यो वचनले तपाईको जीवनमा धेरै धेरै आशिष दिएका हुन्। म आशा गर्छु यो वचनले तपाईलाई धेरै आशिष दिनेछ। तपाईले पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने यसलाई तपाईले सब्स्क्राइब गर्नुहोस्, बेल आइकनलाई दबाउनुहोस्। आमेन। आमेन। तपाईले मलाई कल पनि गर्न सक्नुहुन्छ। तपाईले मलाई फिडब्याक दिनुहोस्। तपाईको प्रार्थनाको लागि धेरै धेरै धन्यवाद। प्रभुले आशिष दिन्छ। जय मसीह।